दार्चुला जिल्लाको खाती गाउँमा कलिलो बिहानीको आगमनसँगै अपि हिमाल र अन्य हिम पर्वतमालाका दृश्य देखेर म लट्ठै भएको छु। यति बेला 7:40 बजेको छ अहिले। आज रातभरि भारी हिमपात भएकाले गाउँटोलदेखि पाखा जङ्गल सेताम्य देखिन्छ। वातावरण चिसो भए पनि आनन्दित मन छ। वाह, क्या गजबको वातावरण खाती गाउँको। सूर्यले अहिले चाँदीको स्वरूप लिएर अपि हिमालको शिखरको आङतिर पोखिँदै झर्दै गरेको देख्न सकिन्छ। प्राकृतिक तलाउ पनि यहाँ देख्न सकिन्छ। पुरै चाँदीको खानी झैँ लाग्ने खाती गाउँको ईर्ष्यालाग्दो वातावरण देखेर खुसीको चरण बिन्दुमा पुगेको आभास हुँदैछ। वाह, चम्किलो मुस्कान लिएर बसेको छ खाती गाउँ। यस्तो लोभलाग्दो दृश्य देखेर म प्रफुल्लित हुँदैछु। अपि हिम श्रृङ्खलाभित्र पर्ने कपिल हिमालको सौन्दर्य देख्दा दार्चुलाको खाती गाउँ छोडेर जान मन लागेको छैन यति बेला। अर्को भरपूर आँखैभरि हिमालले नाटक देखाएको झैँ लाग्ने काङ्गियो हिमालको दृश्य हो यो। दार्चुला जिल्लाको खण्डेश्वरी गाउँ नजिकै रहेको खाती गाउँको आकर्षित दृश्य खिच्न बस्तीको सिरानमा रहेको थुम्काबाट मोहित पार्ने मूर्छित बनाउने खालको दृश्य क्यामेरामा कैद गरिरहेछु यति बेला। थुम्काको लोभ लाग्ने वातावरणभित्र म हुर्कँदैछु यतिखेर। उकालो चढ्दै हुनुहुन्छ, शेष भर्नु भएको अवस्था हो तपाईँ। ल, पुरै पाखा हिउँहरू झर्दैछ फुरफुर माथिबाट रुखबाट। जो कोही यहाँ आउँदा पनि लट्ठ परिन्छ, सारा थकान भुलिन्छ। यहाँ चाहिँ दिमाग एकदम खाली, आकाशमा उडेको बलुन जस्तै हुन्छ। बलुन अपि हिमाल, अपिल हिमाललाई अहिले बादलले छेकेको छ। अपि हिमाल श्रृङ्खला, काङ्गियो हिमाल अनि कपिल हिमालको पर्वतमाला यो। हिउँमा लुटुपुटी, ल हिँड्नुहोस् अगाडि, ल हिँड्नुहोस् अगाडि, हिँड्नुहोस्। म हिँड्दैछु ल, लुटुपुटु ल हिँड्नुहोस्। खतरा छ हेरी बाटो। खुसीको नृत्य हो यो। खाती गाउँमा आइपुग्दा सौन्दर्य देखेर जो कोही मूर्छित हुने गर्छ।